नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकार आमूल परिवर्तनको सरकार बनेको छ। जेएनजीको विद्रोह पछाडि मुलुकले अर्को ट्र्याक लिएको छ। मुलुकमा अहिले यतिखेर 72 को संविधान छ कि छैन भन्ने प्रश्न उठान भएको छ। सँगै संसद विघटन भएको छ भने पहिलो प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा यतिखेर नयाँ सरकार बनेको छ र यो अन्तरिम सरकारको प्रक्रिया, अन्तरिम सरकार बन्ने प्रक्रियामा कति संविधान सम्बद्ध छ भन्ने विषय पनि टीका टिप्पणी र विश्लेषण भइरहेको छ। राजनीतिक दलहरूको चरम विकृति, राजनीतिक दलहरूको चरम बेइमानीको उपज यो खालको अवस्था सिर्जना भइसके पछाडि बनेको अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा बनिसके पछाडि अब प्रक्रिया के हुन्छ? यो बनेको सरकार 72 को संविधानको कानुनको धारा अन्तर्गत मेल खान्छ कि खाँदैन? संविधानविदहरूले कसैले समर्थन जनाएका छन् भने कसैले यसको विरोध गरेका छन्। यो विशेष परिस्थिति हो, त्यसकारण राष्ट्रपतिले बाध्यात्मक अवस्थामा यो खालको सरकार निर्माण गरेको हो भनेर टिप्पणी र विश्लेषण गर्नेहरू पनि प्रशस्तै छन् र एक थरी मान्छेले त्यसको आलोचना पनि गरेका छन्। अबको अवस्था के होला? सरकार कसरी बनेको यो सरकारको मन्त्री परिषदको विस्तार कसरी होला र कस्तो हुनुपर्छ? किनकि जेएनजीको सडकको मुख्य माग भनेकै भ्रष्टाचार विरुद्धको आक्रोश थियो र सँगै केपी ओली नेतृत्वको तत्कालीन केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्द गरेको पनि आक्रोश थियो र विशेष गरी यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर जेएनजी 13 देखि 28 वर्ष उमेर समूहका पुस्ताले त्यो खालको आक्रोश पोखेर झन्डै 51 जनाको ज्यान गएको छ र त्यो सँगै ठुलो जनधनको पनि क्षति भएको छ। अब यसको पुनर्निर्माण कसरी हुन्छ, कसरी गर्नुपर्छ र सुशीला कार्की नेतृत्वको सरकारलाई अन्तर्राष्ट्रिय जगतले स्वागत पनि गरिसकेको छ। आज हामी विशेष गरी अहिलेको पछिल्लो यो विषम परिस्थितिको सेरोफेरोमा रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? आरामै छ। अब देश मध्यावधिमा गयो। फागुन 21 मा निर्वाचन गर्ने सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले म्यान्डेट पाएको छ। अहिले जेएनजी ग्रुप जितको माहौलमा देखिएको छ अनि राजनीतिक दलहरू प्रतिरक्षात्मक छन्। उनीहरू अहिले पनि अर्थभूमिगत अवस्थामै छन्। अहिले पनि उनीहरू नेपाल आर्मीको सुरक्षाको घेराभित्रै बसेर विभिन्न खालका टीका टिप्पणी, विश्लेषण र विज्ञप्ति निकालिरहेका छन्। सँगै संसद विघटनको पनि उनीहरूले विरोध जनाइरहेका छन्। अब हिजो राति पहिलो मुलुकको महिला प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको यो अन्तरिम सरकार पनि पहिलो यो मुलुकको महिला प्रधानमन्त्रीको रूपमा उहाँ यो मुलुकको बागडोर सम्हाल्न आइपुग्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। धन्यवाद। धन्यवाद यहाँको प्रश्नको लागि। अब कुरा के छ भने सुशीला कार्की देशको प्रधानमन्त्री हो हिजो बेलुकाबाट। अब उहाँ चाहिँ पहिलो प्रधान न्यायाधीश र पहिलो प्रधानमन्त्री हुने एउटै व्यक्ति। महिला पनि एउटै व्यक्ति पनि है। सुशीला कार्की ले अब यो देश अब कसरी सम्हाल्नुहुन्छ त्यो त अब आजबाट हामी हेर्दै जान्छौँ। तर तपाईँले भनेअनुसारको चाहिँ कुरा गर्दाखेरि अहिलेको नेपालको संविधान हेर्दा पढ्दा चाहिँ सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको व्यक्ति नेपालको प्रधानमन्त्री हुन मिल्दैन। संविधानको धारा 100 धारा टेकेर 132। अब त्यो हेरेर कुरा गर्नुभयो तपाईँले भने त संविधान हिजैबाट संशोधन भइसक्यो, संविधान हिजैबाट खारेज भइसक्यो मलाई यस्तो लाग्छ। अब पूर्व प्रधान न्यायाधीश मुलुकको प्रधानमन्त्री बन्न पाउने धारा 132 मा व्यवस्था छ। अब त्यो भन्दा पनि ठुलो कुरा म तपाईलाई 72 को संविधानमा त्यो लेखिएको छ। अब त्यो भन्दा पनि ठुलो कुरा म तपाईलाई के बताउँछु भने जब केपी ओलीले राजीनामा दिनुभयो, पूर्व प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसकेपछि उहाँले 24 गते राजीनामा दिएको हैन। 24 गते राजीनामा दिइसकेपछि केयर टेकर गभर्नमेन्ट उहाँकै हुन्छ भनेर राष्ट्रपतिले लेखेर दिएको छ।
लेखेर दिने बित्तिकै हाम्रा नेपालका दलहरू काम चलाउ सरकार चाहिँ ओलीकै हुन्छ भनेर लेखेर दिएको छ। केयरटेकर गभर्मेन्ट हुँदा नहुँदै राष्ट्रपतिले त्यो सूचना जारी नगर्दै नेपालका राजनीतिक दलहरू लाइन लागेर मलाई प्रधानमन्त्री बनाऊ भन्दै र विभिन्न दलहरूको चाहिँ मेरो यतिवटा चाहिँ सांसद छन्, मेरो समर्थन फलानालाई छ भन्दै राष्ट्रपति कहाँ जाने गरेका थियो। यसभन्दा अघि जहिले पनि जाने गरेका थियो। प्रक्रिया यही थियो। संविधानमा त्यही छ। तर 24 गते दिउँसो केपी ओलीले राजीनामा दिइसकेपछि राजनीतिक दल यही छन्। राजनीतिक दल प्रतिबन्ध भएको छैन। को कता लुकिया छैन। अघि तपाईँले भन्नुभयो कसको चाहिँ के अरे सुरक्षा घेरामा को गएर बसेका छन्। नेपाल आर्मीको अधिकांश होला शिवपुरीको नेपाल आर्मीको क्याम्पभित्र छन् भन्ने हामीले सुन्छौँ। तर नेपाल आर्मीले लेख्न दिया छैन, बोल्न दिया छैन, पढ्न दिया छैन भन्ने पनि छैन। उनीहरूले लेखेको कुरा बाहिर आइरहेछ। अब उनीहरू त्यो कुरा लेखेर राष्ट्रपतिलाई मलाई प्रधानमन्त्री बनाऊ, मेरो यति सिट छ भन्न कोही गएन। कोही पनि गएको छैन। किन गएन? हिजो सुशीला कार्की प्रधानमन्त्री होइदिए हुन्थ्यो भनेर कुरेको होइन तपाईँहरूले राजनीतिक दलले। तपाईँहरूका कार्यकर्ताहरू बिचरा मरेर बसेका छ अहिले तल। नेकपा एमालेका, नेपाली काङ्ग्रेसका, माओवादीका कार्यकर्ताहरू तलसम्म उनीहरू त इमान्दारी। नेकपा माओवादी केन्द्रका सांसद पूर्व मन्त्री सुदन किराँतीले तत्काल सुशीला कार्कीलाई अन्तरिम मन्त्री परिषदको अध्यक्ष या प्रधानमन्त्री बनाऊ भनेर सामूहिक सन्देशमा लेखेका छन्। तिनटै दलका मान्छेले प्रकारान्तर उनलाई सपोर्ट गरेका छन्। संविधान कि संशोधन हुनुपर्छ कि संविधान संशोधन नभइकन सुशीला कार्की प्रधानमन्त्री हुन मिल्दैन भनेर एउटा पनि दलले भनेन। अब म एउटा कानुन व्यवसायको हैसियतले तपाईँ कहाँ आएर दलको चाकरी गर्न संविधान संशोधन नभइकन यो हुन हुँदैन थियो भनौँ म किन भन्छु? राजनीतिक दलहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका हुन्। अहिले राजनीतिक दलको सहमतिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा प्रधानमन्त्री बनेको हो। किन हो भने तपाईँ प्रधानमन्त्री हुन पाऊँ भन्न नजानी, तपाईँ प्रधानमन्त्री चाहिएको छैन तपाईँलाई। बरु दुर्गा प्रसाई गए, बरु हर्क साङपाङ गए। तपाईँलाई जनताले हिजो 79 सालमा भोट दिएको होइन? लाज छैन तपाईँलाई? लाज शरम हुँदैन? के गरेको? तपाईँले त्यत्रो भोट ल्याएर जित्नु भएको छ, मलाई प्रधानमन्त्री बनाऊ, मेरो संसदीय दलको मान्छेलाई प्रधानमन्त्री बनाऊ, अथवा को लोकप्रिय छ त्यसलाई बनाऊ भनेर जान पर्दैन? नगइसकेपछि देश डेढलक भएर बस्दैन। हो, देशले निकास लियो हिजोबाट। म यो देशको सम्माननीय राष्ट्रपतिलाई धन्यवाद भन्छु यहाँबाट, किनभने उहाँले निकास दिनुभयो। तपाईँ राष्ट्रपति रामचन्द्र पौडेलको यो कदमलाई स्वागत गर्छु, किनभने उहाँले निकास दिनुभयो। दलहरूले निकास दिनको लागि उनीहरूले कोसिसै गरेन। दलहरूले निकास दिने तरिका नै अपनाएन। लास्टमा के गरे हेर्नुहोस् दलहरूले? हिजोको कुरा, हिजो तपाईँको चाहिँ नि सुशीला कार्की प्रधानमन्त्री हुने दिनको कुरा म तपाईँलाई भन्छु। त्यो दिन उनीहरूले के गरे? उनीहरूसँग अब कुनै चारा बाँकी रहेन। प्रधानमन्त्री चाहियो पनि भन्न जान सकेनन्, अरू केही कुरा भन्न सकेनन्। लास्टमा गएर त्यो एउटा चाहिँ नि बुढो शरीरलाई, त्यो राष्ट्रपतिलाई यिनीहरू के भन्न गयो भने संसद विघटन चाहिँ नगर, कुनै हालतमा नगर, गऱ्यौ भने जाने छ भन्न गए। लाज छैन? तपाईँ चाहिँ सुरक्षा घेरामा बस्ने, तपाईँ चाहिँ कसैको पल्लुभित्र लुकेर बस्ने, तपाईँ चाहिँ बोल्न नसक्ने, तपाईँमा त्यति क्षमता नहुने, अनि राष्ट्रपतिलाई बाध्य गराउने, राष्ट्रपति सामाजिक सञ्जालमा लुकी लेख्ने, अनि राष्ट्रपतिलाई तपाईँ बाध्य गराउने र राष्ट्रपतिको विरोध गर्ने, तपाईँलाई कुनै नैतिक अधिकार छैन। दलका नेताको विरोध गर्ने नैतिक अधिकार दललाई छैन। अब हेर्नुहोस् तपाईँका टिभीमा, प्रेसमा केमा यी चाहिँ नि एमाले, काङ्ग्रेस र माओवादीका हामी जस्ता वकिलहरू, हामी जस्ता अरू पढे लेखेका भनाउँदाहरूले केही बोल्छन् भने उनीहरूको भरौटीगिरी हो। किनभने उनीहरूका मालिकहरूले छोडिसके, उनीहरूका मालिकले पूर्व पाहाड अध्यक्ष कृष्ण गोपाल घिमिरे होइन, गोपाल कृष्ण घिमिरे भन्नुभयो कि संसदको सदस्य स्वच्छ व्यक्तिबाट पनि प्रधानमन्त्री बन्न सकिन्थ्यो भनेर प्रतिक्रिया दिनुभएको छ। सदस्य 275 जना मध्ये कोही म हुन्छु भनेर कोही गए त? बरु को मान्छेहरू म प्रधानमन्त्री हुन्छु भनेर दौडेर गए। दुर्गा प्रसाद गए, हर्क साम्पा गए, कुलमान घिसिङको चर्चा आयो, प्रधानमन्त्री बनाइदेलान् भन्ने डरले भागे। कोही मान्छे प्रधानमन्त्री बनाइदेलान् भन्ने डरले भागे, मोबाइल स्विच गरेर अफ गरेर भागे।
त्यस्तो अवस्थामा 275 जना मान्छे कहाँ थिए ती 275 जना? मलाई प्रधानमन्त्री बनाऊ, म भन्छु। कोही जान सके? हेर्नुहोस्, हाम्रो अभिशाप हो, हाम्रो पुस्ताको लागि अभिशाप हो यो। 2079 सालमा त्यत्रो भोट हालेर जिताएको यिनलाई परिस्थिति के भयो थाहा छैन। एउटा आन्दोलन उठ्यो, त्यो 24 गते त्यो लेभलको घटना भयो। यिनीहरूले सुरक्षा घेरामा बस्न बाध्य गए। त्यो एउटा घटना थियो, तर त्यसभन्दा तत्काल त्योभन्दा माथि उठेर यदि गल्ती गरे थिएन भने आजको दिनसम्म गगन थापा लगायत के मान्छेले आत्मलोचना गरेका छन्। अरू कुनै पनि अनि आज कुनै पनि न शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, न शेरबहादुर देउवा, न केपी ओली कसैले पनि आत्मलोचना गरेका छन्, क्षमा मागेका छन्। तपाईले अब आत्मआलोचना गर्नुहुन्न भने, तपाईँ पुरुष हुनुहुन्छ भने घरमा म्याडम हुनुहुन्छ होला, तपाईँ महिला हुनुहुन्छ भने घरमा तपाईँको श्रीमान हुनुहुन्छ होला। उहाँहरूसँग एकचोटि आँखामा आँखा जुदाएर घरमा कुरा गर्न सक्नुहुन्छ तपाईँ? आफ्ना छोराछोरीसँग आँखामा आँखा जुदाएर मैले हिजोसम्म राम्रो काम गरेको थिएँ बाबु, राम्रो कुरा गरेको थिएँ श्रीमतीज्यू अथवा श्रीमानज्यू, तर म आज यो हालतमा पुगेँ, मेरो पार्टी यो हालतमा पुग्यो, मैले राम्रो गर्दै पुग्यो भनेर तपाईँको घरमा तपाईँको परिवारसँग आँखामा आँखा जुदाएर बोल्न सक्नुहुन्छ? तपाईँ नेता हुनुहुन्छ। नेता र मन्त्रीको घरमा सुन्न पैसाको गड्डी उडाएछ। कहाँबाट आयो भन्नुहोस् त? त्यसको लागि तपाईँलाई नेता बनायो हामीले? त्यसको लागि तपाईँलाई ठुलो मान्छे बनायो हामीले? ल भन्नु त। यो त हेर्नुहोस् ढिलो भएछ भन्ने देखिन्छ अहिले त, हेर्दाखेरि त यो त पहिल्यै हुनुपर्ने रहेछ। हेर्नुहोस्, यो त सबै गुमराहमा बसियो। धेरै कुरा गर्छन् होला यिनीहरूले भन्ने भयो, सुध्रेला भन्ने भयो, यिनीहरू सुध्रेर राम्रो काम गर्लान् भन्ने भयो, अनि त्यसपछि चुपचाप लाएर बसियो। अब अहिले पनि सुध्रिने लक्षण छैन। हेर्नुहोस्, आजको दिनसम्म उनीहरूले आत्मलोचना क्षमासना गरेका छैनन्। काङ्ग्रेस एमाले र माओवादीको तलसम्म सङ्गठन छ। हेर्नुहोस्, कसैको ठुलो छ, कसैको सानो छ। प्रत्येक मान्छेहरू कार्यकर्ता भएर बसेका छन्, प्रत्येक मान्छेहरू कमिटीमा छ। उनीहरूले मास एउटा चाहिँ के अरे छोडेको पनि छैन कसैले, अहिले पनि छ। तर नेतृत्वमा बस्नेले एउटा चाहिँ के छ भने बुद्धि पुर्याएर अब हामीले यो गर्नुपर्छ, अब हामी यसरी जाने भनेर एउटा प्लेजर भएर दम्ब नदेखाइकन कुरा गर्नु पर्दैन। अहिले पनि दम्ब देखाइरहेछ, अहिले पनि दम्ब देखाएर लेखिरहेछ। शङ्कर पोखरेलहरू लेखिरहेछन्, अहिले पनि हो गरेर बसिरहेछ। संसार कहाँबाट कहाँ पुगिसक्यो हेर्नु। घरका बच्चाले तिनीहरूलाई मान्दैन, तिनीहरूका छोरछोरीले तिनीहरूलाई मान्दैन, परिस्थिति बदलिसक्यो। तिनीहरूका घरका परिवारले उनीहरूलाई दुत्कारिसक्यो। अरे भाइ अथवा बहिनी अथवा दिदी अथवा दाजु, तपाईँका घरकाले तपाईँलाई दुत्कारिसके, तपाईँलाई लाज छैन। तपाईँ अहिले पनि के भनिरहनु भएको छ भने नयाँ कुरा भनिरहनु भएको छ। तपाईँलाई 24 गतेदेखि 27 गतेसम्म प्रधानमन्त्री बनाऊ भनेर जानलाई कसले रोकेको थियो? तपाईँलाई राष्ट्रपतिका मलाई प्रधानमन्त्री बनाऊ भनेर जानलाई कसले रोकेको थियो? तपाईँलाई जानुभयो? जानु भएन। त्यस कारणले गर्दा तर उनीहरू के भन्छ भन्दाखेरि नेपालको संविधान 2072 को प्रतिनिधि सभा सदस्य बाहेक प्रधानमन्त्री बन्ने परिकल्पना गरिएको छैन, तर राष्ट्रपतिले उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै संविधानको धारा 61(4) को प्रयोग गरेर सुशीला कार्कीलाई 46औं प्रधानमन्त्री बनाउने नियुक्ति गर्ने प्रक्रिया चाहिँ गलत हो भन्छन्। होइन, यो के हो? तपाईँले प्रधानमन्त्री हुन तपाईँ नजानी, प्रधानमन्त्री हुने प्रक्रियामा तपाईँ सामेल नहुने, होइन? राष्ट्रपतिलाई प्रक्रिया सुरु गर भनेर पनि नभन्ने, यिनलाई भन्दा पनि भनेन। याद गर्नु, आजको दिनसम्म भनेका याद गर्नु होला। अनि तपाईँलाई सभामुख र राष्ट्रिय सभा अध्यक्षको एउटा वक्तव्य आएको छ हिजो, तपाईँले हेर्नुभयो होला। त्यसमा तपाईँ आद्योपान्त पढ्नुहोस्। राष्ट्रपतिज्यू, यो हाम्रो अधिकार हो, प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार हाम्रो हो, त्यसकारणले तत्काल घोषणा गरियोस्, यो प्रधानमन्त्री नियुक्तिको प्रक्रिया सुरु गरियोस् भनेर लेखेको छ त्यहाँ, पढ्नुहोस् त। छैन। अनि किन नलेखेको? तपाईँ सभामुख होइन? तपाईँलाई लाज छैन? तपाईँलाई न राष्ट्रिय सभाको अध्यक्ष न प्रतिनिधि सभाको लाज छैन? तपाईँले त सभामुखै होइन, तपाईँ त के को सभामुख हुन्छ? तपाईँले त्यो चिज लेख्नु पर्दैन हिजोको वक्तव्यमा। राष्ट्रपतिज्यू, प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार त प्रतिनिधि सभालाई छ। यो कहाँबाट चाहिँ कुरा भइरहेको हामीले सुनेका छौँ। त्यसकारणले हामी यो मान्दैनौँ। प्रतिनिधि सभाले प्रधानमन्त्री दिन सक्षम छ। यहाँ 275 जना चाहिँ के अरे सांसदहरू हुनुहुन्छ, प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्छ। राष्ट्रिय सभाको अध्यक्ष त र त्यसपछि प्रतिनिधि सभाको सभामुखले त्यो भन्न सक्नु पर्थ्यो। होइन, भन्नु पर्दैन त, भन्न पर्दैन। तपाईँ भन्नुहोस् त, तपाईँ हामीले हालेको भोटबाट उनीहरू सभामुख भएका, राष्ट्रिय सभाको अध्यक्ष भएको होइन र 79 सालमा? हो, उनीहरू त 5 वर्ष पुगेका छैन, उनीहरू त अहिले पनि जिम्मेवारीमा छन्। उनीहरूले हिजो निकालेको वक्तव्यमा यो चाहिँ प्रधानमन्त्री बनाउने अधिकार हाम्रो हो,
संसदलाई आह्वान गर्नुहोस् राष्ट्रपतिज्यू राष्ट्रपतिज्यू ती विज्ञप्तिमा हजुरले छैन। किन यो अन्त कुरा गर्दै हुनुहुन्छ भनेर कमसेकम अनरसिप त लिनुपर्छ। तपाईँ अनरसिप सभामुख लिनुहुन्न। राजनीतिक दलका नेता कहाँनिर गएर लुकेर बस्नु भएको छ, उहाँहरू प्रधानमन्त्री यसलाई बनाऊ भनेर भन्न जान सक्नुहुन्न। कुनै प्रतिनिधि सभाको सदस्य म प्रधानमन्त्री बन्छु भनेर एउटा मान्छे बाहिर निस्केर बोल्न सक्दैन। अनि राष्ट्रपतिले निकास नदिएर के दिने भन्नु त? देश डेडलकमा बस्छ। राष्ट्रपतिले प्रतिगमन प्रारम्भ गरे भनेर लेख्न थालेका छन्। राष्ट्रपतिलाई कुनै दोष दिन मिल्दैन। राष्ट्रपतिले जति गरिरहेछन् उनले चाहिँ देशलाई एउटा निकास दिने काम गरेका छन्। राष्ट्रपतिले निकास दिने काम गरेका छन् र देशलाई झन्डै हेडक्वार्टरले प्रधानमन्त्री चुनेको हो। शीतल निवास म त तपाईँलाई भन्छु राष्ट्रपतिले अरू एक दुई दिन यस्तै गरिराखेको अलिकति चाहिँ के अरे ल्याङ गरिराखेको भए आर्मी हेडक्वार्टरले यस कति घातक हुन्थ्यो हेर्नुहोस्। दलका मान्छेले बुझिया छ न, यो कुरा सभामुखले बुझिया छन् न राष्ट्रिय सभाको अध्यक्षले बुझिया छन्। कमसेकम यतिले त बुझ्नुपर्छ ल भन्नु त कसैले बुझ्दैन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् एउटा 24 घण्टा मुलुकको प्रमुख छान्नको लागि आर्मी हेडक्वार्टरमा छलफल भएको छ। त्यति बेला सभामुखले एउटा वक्तव्य निकाल्दैनन्। राजनीतिक दलका ठुला नेताहरूले कसैले वक्तव्य निकाल्दैनन्। यो त हाम्रो काम हो। धारा 76 अनुसारको प्रक्रिया सुरु गर्नुहोस् राष्ट्रपतिज्यू। कोही भन्दैन, कसैले भन्दैन, कसैमा त्यो भन्ने तागत छैन। ल हेर्नुहोस् हेडक्वार्टर शीतल निवास पुऱ्याएर प्रक्रियामा प्रधानमन्त्री बन्दाखेरि अहिले राजनीतिक दलहरू के भन्छ भन्दा सभामुखले प्रतिगमन गरे भनिरहेछन्। संसद विघटन गर्नु गल्ती थियो भनिरहेछन्। हिजोको घटनामा तपाईँ जति अरूलाई दोष लाउनुहुन्छ नि, राजनीतिक दलले जति अरूलाई दोष लाउँछन् त्यति राजनीतिक दलहरू सिधिँदै जान्छन्। उनीहरूले अर्कालाई दोष लाउन छोडेर अन्तरिम गभर्मेन्ट बनेको छ। संविधान हिजैबाट च्यात्तिसक्यो। संविधानको अब धारा धुजा भइसकेको छ। 72 को संविधान च्यातियो धुजा भइसकेको छ। अब त्यो धुजा भइसकेका धाराहरूलाई रिभाइभ गर्नको लागि राजनीतिक दलहरूले बुद्धि पुर्याएर चाहिँ के गर्नुपर्छ उनीहरूले भने अब जति यसको तपाईँको चाहिँ के अरे ड्यामेज भयो अब हामीहरू यसमा सुध्रिन्छौँ भनेर जनताका सुध्रिने कुरा गर्दै जानु पर्यो। सडकमा सैनिक कुबो गरेर के मान्छेहरू निक्ले। अनि घरबाट लखेट्छन् तपाईँलाई। अनि हेर्नुहोस् जेएनजीहरूले सडकबाट लखेटेका थिए, अब तपाईँका घरका जेएनजीले तपाईँलाई लखेट्छन्। लाग्दै नलागेको सैनिक शासन मुर्दाबाद भने हो। अनि कसैले खोज्दै नखोज्दै गणतन्त्र चाहियो भने नारा लगाए। त्यो नारा लाउने मान्छे आउनै नसक्ने संविधानमा नभएको राजतन्त्र रातभरिमा फर्क्यो भनेर चाहिँ रातभरिमा चाहिँ चर्चा गरे, हल्ला गरे। नजरबन्द नभएका राष्ट्रपतिलाई सार्वजनिक गर भनेर केही काङ्ग्रेसी र एमाले माओवादीका साथीहरूले चाहिँ नारा लाउनुभयो। साथीहरूले जो मान्छेहरूले तपाईँले अहिले भन्नुभएको लामो नारा सुनाउनु भयो मलाई, जसले लाउनुभयो उहाँहरू कुनै दलको कार्यकर्ता हो, यसमा विवाद छैन। अब म उहाँहरूलाई निवेदन गर्न चाहन्छु, जसले नारा लाउनुभयो र आज फेरि नारा लाउँला, ढुङ्गा टिपेर हानुला भन्ने सोचिरहनु भयो होला। म तपाईँलाई निवेदन गर्छु, प्रश्न गर्न चाहन्छु, तपाईँका नेता खै? तपाईँका नेताले प्रधानमन्त्री बन्न पाऊँ अथवा बनाउनु पर्छ अथवा बनाउने प्रक्रिया सुरु गरी पाऊँ भनेर राष्ट्रपतिलाई भन्न जान पर्दैन थियो? प्रक्रिया त्यो होइन। तपाईँले हिजो प्रधानमन्त्रीको प्रक्रिया सुरु हुँदै गर्दा तपाईँ आफ्नो प्रक्रियामा जानुपर्छ कि चुपचाप लाएर लुकेर बस्नुपर्छ? तपाईँका नेता चाहिँ बोल्न नसक्ने, तपाईँका नेता चाहिँ त्यही आर्मीको संरक्षण नभइकन ज्यान जोगाउन नसक्ने, जनताको भोट पाएर जितेको भन्ने नेताले ज्यान जोगाउन आर्मीका जान परेपछि 80 वर्षको आमा बाउ छोडेर यिनीहरू भागेका छन्। अब तपाईँले धाक लाउने फेरि तपाईँले धाक लाउने र तपाईँका तलका कार्यकर्तालाई सैनिक शासन भयो। सैनिक शासन आउन सक्छ, हामीलाई सैनिक शासन आउला भन्ने डर छ। हामी जस्तो चाहिँ यो देशका नागरिकलाई हामीलाई प्रजातन्त्र चाहिएको छ, हामीलाई गणतन्त्र चाहिएको छ, हामीलाई अहिलेको फन्डामेन्टल राइटहरू सबै चाहिएको छ संविधानको। तर यी नेताहरूका कमजोरीले हिजो पनि त्यसलाई लिएर गएर बुझाए र अहिले पनि कमसेकम नागरिक सरकारको गठन भएको छ हिजो। त्यो नागरिक सरकारलाई फङ्सनेबल हुन दिने र त्यसलाई काम गर्ने नागरिक सरकार हो, यो प्रतिगमनको सरकार होइन। म त मान्दिनँ यो नागरिक सरकार तर प्रतिगमनको सरकार भनिरहेछन्। राजनीतिक दलहरूले बनाएको सरकार हो यो। राजनीतिक दलहरूले प्रकारान्तरले बनाएको सरकार हो। बनाएको जेएनजीले हो। जेएनजीले नै यसको अनरसिप लिन्छ।
यसलाई काम पनि जेनजीले नै गर्छ, यसलाई कसरी अगाडि बढाउनु पर्छ, सरकार कसरी चलाउनु पर्छ जेनजीले नै गर्ने हो। यसमा अरूले गर्ने कुरै छैन, अरूको यसमा कुनै रोल हुँदैन, रोल पाउने कुरा पनि हुँदैन। तर प्रकारान्तरले हिजोको सरकार बनाउनुको लागि आफूले अनरसिप नलिकन, सरकार बनाउने प्रक्रियामा नलागिकन, सरकार बनाउने प्रक्रियामा संविधानको कुनै धारा नटेकिकन वास्तै नगरिकन बसेका राजनीतिक दलहरू नै दोषी छन् हिजोको सरकार बन्नेमा। एक थरी राजनीतिक दलका नेताले के भने भन्दाखेरि केपीओले दुई पटक गरेको संसद विघटन र अहिले उस्तै हो राष्ट्रपतिले गरेको भने अब भन्नुहुन्छ त्यो चाहिँ किन होइन भने तपाईँ प्रधानमन्त्री नै बन्न जानु भएन कि। प्रधानमन्त्री बनि पाऊँ भनेर जानलाई हेर्नुहोस् के थियो भने धारा 76(2) को सरकार थियो केपी ओलीको अहिलेसम्म है। धारा 76(2) को सरकारले राजीनामा दियो है। दिएपछि संविधानमा त के हुन्छ भने सर्वोच्चका फैसलाहरू पनि छन्, फेरि 76(2) कै एकचोटि प्रक्रिया सुरु हुन्छ। 76(2) अनुसारको भएन भने 76(3) मा जानुपर्छ भन्ने चाहिँ तपाईँको सर्वोच्चले व्याख्या गरिसकेका छ संवैधानिक इजलास हो। भनेपछि एकचोटि 76(2) को सरकार बनाउने कोसिस गर्ने, भएन भनेदेखि 76(3) भनेको चाहिँ लार्जेस्ट पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री, संसदको ठुलो दलको नेता, लार्जेस्ट पार्टी नेपाली कांग्रेस हो। अथवा 76(2) को फेरि बन्नको लागि यी सबै दलहरूको चाहिँ नि मिलेर कसलाई चाहिँ नि प्रधानमन्त्री। अब यिनीहरूलाई के समस्या यहाँनिर के हो हेर्नुहोस्, संसदीय दलको नेता यिनलाई छोड्न मन छैन। केपीओले संसद विघटन गरेको र अहिलेको यो संसद के अरे चाहिँ यो संसद विघटन फरक हो कि एउटै हो? आकाश जमिन फरक हो, टोटल फरक हो, आकाश जमिन। किनभने त्यो संविधान त बनेको सरकार थियो, संविधान बमोजिमको सरकार थियो, त्यसले संविधान बमोजिमको काम गर्नु पर्थ्यो। यो सडकबाट बनेको, यो सडकबाट बनेको सरकार हो। यसले अहिलेको चाहिँ तपाईँको यो संसद विघटन मात्रै होइन, यो निर्वाचनको मिति तोक्ने मात्रै होइन, मलाई लाग्छ यसले अरू पनि धेरै काम गर्छ होला, मलाई यस्तो लागिरहेछ। 46 साल यता पछाडिका लाभको पदमा बसेका र त्योभन्दा बाहेकलाई पनि उनीहरूको सबैको सम्पत्ति छानबिन गर्ने गर्नुपर्छ, मुख्य एजेन्डा हो। पहिलो कुरा हेर्नुहोस्, यो त भ्रष्टाचारको विरुद्ध उत्पन्न भएको सरकार हो। सडकबाट मुख्य नारा मार्फत निवेदन गर्छु, भन्नुहोस् त अहिलेको नयाँ सरकारलाई म तपाईँ मार्फत निवेदन गर्छु, सबभन्दा पहिला संवैधानिक आयोगहरू, सर्वोच्च अदालत लगायतका जति पनि संवैधानिक निकायहरू छ तिनीहरूमा भएका जति पनि व्यक्तिहरू छन् अहिले सबैको पुनर्नियुक्ति गर्नुपर्छ। सबै किनकि जेएनजीको आन्दोलनमा किन म यहाँ तपाईँले प्रश्न उठान गरिहाल्नु, विषय महत्त्वपूर्ण उठान गर्नुभयो। 23 र 24 गते घटनामा पहिलो प्रहार संसदलाई, दोस्रो सँगै कहाँ सिंहदरबारलाई, तेस्रो कहाँ सर्वोच्च अदालतलाई प्रहार भएको छ। होइन, त्यो जलाउने कुरालाई त जलाएको गलत छ। त्यो जसले जलायो त्यसलाई सजाय हुनुपर्छ, त्यसलाई कारबाही हुनुपर्छ, सांकेतिक प्रश्न मात्रै कारबाही गर्नुपर्छ। र म देशको भौतिक सम्पत्ति जलाउनलाई त कारबाहीको दायरामा ल्याउनै पर्छ र यो हेरी 51 जना मार्नेहरूलाई पनि कारबाहीको दायरामा ल्याउनै पर्छ। म त्यही तपाईँलाई भन्दैछु। पहिला कुरा चाहिँ नम्बर 1 तपाईँको यो जुन संसदीय जुन चाहिँ के भन्छ संवैधानिक निकायहरू जति छ त्यसमा भएका नियुक्तिहरू पुनर्नियुक्ति गर्नुपर्छ। पहिलो नम्बर 1 अहिलेको नयाँ सरकारले पुनर्नियुक्ति गर्न पर्छ। कसलाई पुनर्नियुक्ति गर्ने, कसलाई हटाउने भन्दा उनीहरूले आफ्नो व्यक्तित्वबाट देखाइसकेका छन्। को कति झोले छन्, को कति चाप्लुस छन्, को कति चाहिँ भ्रष्ट छन्, को कति असल छन्, उनीहरूले आफ्नै व्यवहारबाट देखाइसकेका छन्। त्यो क्षेत्रलाई थाहा छ। जस्तो कानुनमा कसलाई चाहिँ सर्वोच्चका न्यायाधीशलाई राख्न र हटाउनु पर्छ भन्यो भने हामी वकिलहरूको बिचमा मत सर्वेक्षण गर्नुहोस्, वकिलहरूले आरामले चाहिँ तपाईँलाई दिन्छ। कर्मचारीहरूको बिचमा गर्नुहोस्, जुडिसियरी कर्मचारी। तर बारले त विरोध गरिरहेछ होइन, नेपाल बारको कुरा अर्कै होला, त्यो मलाई थाहा छैन, म त्योसँग छैन। एक त्यो भयो अघि उहाँहरूले गर्नुभएको हिजोको वक्तव्यसँग म छैन नेपाल बारको। अब दोस्रो कुरा के गर्नु पर्यो भने अहिले जति पनि वितण्ड मचाउने मान्छेहरू छन् उनीहरूलाई छानबिन गरेर कसले त्यो गरे त्यसको लागि एउटा उच्च स्तरीय आयोग गर्नु पर्यो। तेस्रो चाहिँ नि 23 गतेको छुट्टै आयोग भन्नुपर्छ भन्छु म। 24 गतेको आयोग र 23 गतेको आयोग फरक हुन्छ। 24 गतेको आयोगले वितण्ड मचाउने
त्यो सङ्गठित थियो कि असङ्गठित थियो कि कसले लगाएको थियो कि को थियो त्यसको पछाडिपट्टि सारा कुरा हेर्नुपर्छ 24 गतेको लागि। तर 23 गतेको जुन चाहिँ नि गोली चलाउने आदेश जसले गर्यो त्यो कलिला बालबालिकालाई जसले मार्यो, जसले गोली चलाउने आदेश दियो, जो त्यसमा संलग्न छन् उनीहरूलाई हत्याको अभियोगमा सजाय गर्नुपर्छ र मुद्दा चलाउनुपर्छ। त्यसको लागि छुट्टै आयोग भन्नु। तपाईँले अति महत्त्वपूर्ण विषय उठान गर्नुभयो। अहिलेसम्म यो विषय उठान भएको छैन। 23 र 24 गते जेएनजी विद्रोहमा जुन खालको घटना भयो 23 को छुट्टै, कलिला बालबालिकालाई हत्या गर्नेको छुट्टै आयोग, छानबिन आयोग, 24 को देशको ठुल्ठुलो सम्पदा, ठुल्ठुलो धन राशि नष्ट गर्नेको लागि छुट्टै आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ। त्यसपछि अर्को आयोग के चाहिन्छ भने त्यसपछि भ्रष्टाचारको छानबिन आयोग है। त्यो सायद सुशीला कार्कीले 1 नम्बरमै गर्नुहुन्छ होला भन्ने मलाई 1 नम्बरमै छ, गर्नुहुन्छ होला भन्ने प्रस्तावनमा 1 नम्बरै छ। र त्यो आयोगले चाहिँ के गर्नुपर्छ? प्रत्येक तपाईका चाहिँ के रे चाहिँ पोलिटिसियनहरू, प्रत्येक उच्च पदस्थ कर्मचारीहरू र जसले घुसखानी सम्भावना भएका पदमा बसेका जो व्यक्ति छन्, जोसुकै हुन सक्छ त्यो व्यक्ति, त्यो व्यक्तिको सम्पत्ति हिजो कति थियो, पदमा बसेपछि कति कमायो, आजको उसको आलिशान सम्पत्ति अवस्था इत्यादि के छ, त्यो बारेमा छानबिन गर्ने, त्यसलाई राष्ट्रियकरण गर्ने र त्यसलाई मनी लाउन्ड्रिङमा सजाय गर्ने। त्यसको लागि उच्च स्तरीय आयोग गठन हुनुपर्छ। प्रत्येक राजनीतिक दलका नेता, कर्मचारी, ब्युरोक्रेसी, पुलिस प्रशासन अनि न्यायालय पुरै संवैधानिक अङ्गमा बसेकाहरू, नियुक्ति खाएकाहरू, पोलिटिकल नियुक्ति खाएकाहरू सबै अनि राजनीतिक दल अनि यो ब्युरोक्रेसीको वरिपरि घुमेर बसेका बिचौलियाहरूलाई चाहिँ के गर्नुपर्छ? बिचौलियाहरूलाई समाउनलाई अलिक कठिन छ। सबभन्दा धनी नै छन् हगि सबै छानबिन गर्न सकिन्छ। बिचौलियाहरूलाई चाहिँ मनी लाउन्ड्रिङ लाग्न सक्छ। बिचौलियाहरूलाई के हुन्छ भने हिजो उनीहरूको सम्पत्ति कति थियो, आज त्यो सम्पत्ति कहाँबाट आयो, तिमीले ट्याक्स तिर्यौ कि तिरेनौ? किनकि सडकमा ओली देउवा प्रचण्ड तिमीहरूका तस्कर कहाँ छन्, तिमीहरूका बिचौलिया कहाँ छन् भनेर नारा लागेको छ। उनीहरूको हिजो मतलब उनीहरूले हिजो घर परिवारको सम्पत्ति कति थियो, त्यसपछि उनीहरूको अहिले सम्पत्ति कति छ, व्यापार व्यवसाय कहाँ गरे कि कहाँबाट गरे, त्यो कुराहरूबाट पत्ता लाग्छ। तिनीहरूलाई पनि छानबिन गर्छ। किनकि सांकेतिक रूपमा केही मान्छेको बिचौलिया भनेर बजारमा देखेका मान्छेहरूको धन राशि नष्ट गरेका छन्। त्यो त छन् नि, किनभने हामीले देखेका बिचौलिया कति छन् अनि त्यसकारणले त्यो बिचौलियालाई पनि समेट्ने गरी टिआर उनीहरूलाई जुन त्यो टर्म अफ रेफरेन्स दिँदा, त्यो छानबिन आयोगलाई दिँदा बिचौलिया पनि त्यसमा समेटिने गरी त्यो भ्रष्टाचार निवारण ऐनको परिभाषाभित्र पर्ने मात्रै होइन, नपर्नेहरूलाई पनि छानबिन गर्न मिल्ने गरी आयोग बन्नुपर्छ। सांकेतिक रूपमा अख्तियारलाई पनि आगो लगाउने प्रयास भयो र आगो लगाउनुको त हामी कम्प्लिट विरोधी हौँ। हामीले भन्यो छानबिन गर्नै पर्छ, किनकि नियोजित रूपमा राष्ट्रका ठुल्ठुला सम्पदा नष्ट गरियो। सिंहदरबारदेखि संसद भवनदेखि लिएर शीतल निवासदेखि लिएर सर्वोच्चदेखि लिएर सडक विभागदेखि लिएर उड्डयन प्राधिकरणसम्म जलाइएको छ, देशभरका वडा कार्यालयसम्म जलाइएको छ। अब कुन तहसम्म चाहिँ छानबिन गर्ने? छानबिनको यो होइन के को चाहिँ छानबिन भन्नुभयो तपाईँले? सम्पत्ति छानबिन चाहिँ जसको अकुत सम्पत्तिवाला छन्, अकुत सम्पत्तिवाला सबैको छानबिन गर्ने, चाहे त्यो राष्ट्र सेवक होस् चाहे नहोस्। यति कुरा, त्यो राष्ट्र सेवक होस् अथवा नहोस्। व्यापार बिजनेसवालाको यसै उनीहरूको छँदैछ। उनीहरूले ट्याक्स तिरेका हुन्छन्, दुःख गरेका हुन्छन्, फ्याक्ट्री चलाछन्, व्यापार गरेका छन्, पैसा कमाछन्, उनीहरू अरबपति हुन पाउनुपर्छ। उनीहरू अरबपति नभइकन देश बन्दा पनि बन्दैन, त्यो उनीहरूको कुरा छुट्टै हुन्छ। तर अरू बिचौलियागिरी गरेर, नेतागिरी गरेर, कर्मचारीगिरी गरेर, पोलिटिकल नियुक्तिगिरी गरेर, संवैधानिक आयोग अथवा चाहिँ इत्यादिमा नियुक्ति लिएर न्यायाधीश भएर जुन पैसा कमाएका छन् प्रत्येक व्यक्तिको छानबिन चाहिँ नि गर्नुपर्छ। सक्छ सरकारले सक्छ यो कुरा तपाईँको यो कुरा मलाई पनि लाग्छ सक्छ भन्ने कुरा तपाईँको एकदमै महत्त्वपूर्ण शब्द सोध्नुभयो। मलाई मेरो मनमा मैले सुशीला कार्कीसँग म धेरै नजिक त छैन, सामान्य चिनजान छ, म उहाँ पनि वकिल म पनि वकिल भएको हिसाबले, तर सुशीला कार्कीले यो चिज गर्नुहुन्छ भन्ने लाग्छ मलाई। उहाँमा त्यो हुनर छ, उहाँमा त्यो एउटा चाहिँ आक्रोश छ, उहाँमा त्यो एउटा चाहिँ के छ भने गरौँ भन्ने चाहिँ एउटा भावना छ। त्यसकारणले म तपाईँलाई भन्छु यही टेलिभिजनबाट, तपाईँहरू जस्तो हुनहार पत्रकार साथीहरू र हामीहरू जस्ता वकिलहरू र यो देशका नागरिक समाजहरू सबैले सुशीला कार्कीलाई बलियो बनाउनुपर्छ र
र सुशीला कार्कीलाई यो सबै छानबिन गर्न सक्ने क्षमतावान बनाउनुपर्छ र छानबिनको लागि उहाँले जल्ला अफर गर्नुहुन्छ त्यो मान्छेले नाइ नभनिकन त्यहाँ गएर छानबिन गरिदिनुपर्छ तपाईँ तयार हुनुहुन्छ तपाईँ राज्य संरचना बुझ्या मान्छे अब व्यक्तिगत कुरातिर नजाउँ अब चाहिँ के छ भने जसलाई पनि म तपाईँलाई यति निवेदन गर्छु सुशीला कार्कीको नजरमा यसले गर्न सक्छ किनभने उहाँ 10-11 वर्ष न्यायाधीश भएर बस्नुभयो अनि उहाँ झन्डै 30 वर्ष वकालत गर्नुभएको छ उहाँले 30-31 वर्ष र उहाँले यो देशका सारा कुरा चिन्नु भएको छ र राजनीतिक परिवारको सदस्य पनि हो 6-7 वर्ष भइसक्यो उहाँले सर्वोच्च अदालतको प्रधान न्यायाधीश छोडेर घर बस्नु भएको छ त्यो पनि उहाँले नागरिक समाजको अवस्था पनि सबै देख्नु भएको छ एकदम तल्लो लेभलमा बस्नुभयो फेरि बस्दा पनि कुनै त्यो शान शौकत नगरिकन बस्नुभयो त्यसकारणले मलाई लाग्छ उहाँले नागरिक समाजका सबै मान्छे यो 4-5 वर्ष उहाँले मुलुकको यो विकृतिको चिन्नु भएको छ चर्को आलोचना र टिप्पणी गर्दै आउनु त्यसकारणले गर्दा सुशीला कार्कीले जसलाई अफर गर्नुहुन्छ कसैले पनि नाइ नभनिकन अहिले उहाँले मन्त्री बनाउँदै हुनुहुन्छ त्यो मन्त्री बनाउँदाखेरि पनि नागरिक समाजका व्यक्ति बाहेकहरूलाई नबनाउनुहोस् म तपाईँलाई यति निवेदन किनकि जेएनजेले हामी मन्त्री बन्दैनौँ भनिरहेको छ तपाईँ हिजो पोलिटिकल पार्टीमा लागेका हिजोको पोलिटिकल पार्टीका सदस्यहरू हिजोका पोलिटिकल पार्टीमा लागेर धोबौरे भरोटे भएर हिँडेकालाई त तपाईँले कहीँ पनि नबनाउनुहोस् चाहे छानबिन आयोग होस् चाहे तपाईँ चाहिँ तिनीहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ तिनीहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ त्यसकारणले गर्दा सुशीला कार्कीले सबैले सहयोग गरौँ र सुशीला कार्कीको हात बलियो बनाऊ म यो कुरा सबैलाई तपाईँको टेलिभिजनबाट आह्वान गर्छु तपाईँलाई कुट्लान् फेरि राजनीतिक दलका कार्यकर्ताले अब कुरा यस्तो छ किनकि हिजै जुलुस निकालिसक्यो तिनीहरूले राजनीतिक दलका उहाँहरूका नेताहरूले सुशीला कार्की बनाउने उहाँहरूका ठुला नेताले चाहिँ प्रकारान्तरले सुशीला कार्कीलाई उहाँहरूका नेताहरूले बनाएको मैले अघि व्याख्या गरिसकेँ किनकि राष्ट्रपतिले नेताहरूसँग छलफल गरेको छ र सबै दलका नेता सुशीला कार्कीलाई बनाउने कुरामा सहमत भएरै बनाओ उनीहरूका नेता चाहिँ सुशीलालाई बना भन्ने कहाँ कुनामा लुकेर अनि तपाईँहरू चाहिँ सडकमा गएर आन्दोलन गर्दा बुमर्याङ त हुँदैन जनताले राम्रो मान्ला तपाईँ त कार्यकर्ता हो तपाईँलाई चाहिँ एकछिन रमाइलो गर्न मजा आउला तर तपाईँलाई जनताले पनि त वाच गरेर बसिरहेछ नि कार्यकर्ताहरूले तपाईँहरूले भोलि के हुन्छ तपाईँको आफ्नो भविष्य हुँदैन तपाईँलाई के सोध्छ मान्छेले भन्ने कुरा पनि विचार गर्नुहोस् भन्छु म कार्यकर्ताहरूलाई कस्तो कस्तो मन्त्री बन्नुपर्छ कस्ता पात्रलाई अहिले मैले जुन मान्छे देखिएका छन् कुलमान घिसिङदेखि लिएर हर्क साम्पाङदेखि लिएर सन्दुक रोहितदेखि लिएर केही नागरिक समाजको अगुवादेखि लिएर सबैको नाम चर्चामा छ तपाईँको विचार के छ मेरो विचारमा चाहिँ हेर्नुहोस् यो भाषण गर्नु होइन असल मान्छे हुनु र काम गर्नु फरक कुरा हो भाषण गर्न जान्ने असल मान्छे नहुन सक्छ असल मान्छेले भाषण गर्न नजान्न सक्छ भाषण गर्न पनि आउँछ मान्छे असल पनि छ तर उसले प्र्याक्टिकल्ली काम नगर्न सक्छ हेर्नुहोस् है सबै गुण मान्छेमा हुँदैन हेर्नुहोस् भाषण गर्न जान्ने हुँदैमा त्यो मान्छेले राम्रो काम गर्ला भनेर नपत्याउँ हगि एकदम नागरिक समाजको एकदम अगुवा भएर बसिया छ एकदमै राम्रो काम गरिरहेछ त्यो मान्छेले भोलि देश चलाउन सक्छ त्यो पनि नसोचौँ हेर्नुहोस् म तपाईँलाई यसरी निवेदन गर्छु त्यसकारणले यसमा के छ भने ब्युरोक्रेसी हुन्छ बुद्धि पुर्याएर सुझबुझ पुर्याएर काम गर्नुपर्छ सानो कुरा बिग्रेला भोलि सानो कुरा भत्केला त्यहाँनिर पनि तपाईँको विचार गर्नुपर्छ सबै कुरालाई सुझबुझ पुर्याउन सक्ने आफै भित्रबाट म यो काम गर्छु भन्ने भावना भएका हेर्नुहोस् है यो जबरजस्ती तानेर ल्याएर बनाउने कुरा चाहिँ हुँदैन तर एक थरी मान्छेले आर्मी हेडक्वार्टरबाट बनेको कार्की सरकार हो भनेर लेखिरहेछन् अहिले अब तपाईँका नेता चाहिँ त्यही आर्मी हेडक्वार्टरको सुरक्षामा नगएको भए उनीहरूको के हालत हुन्थ्यो आजको दिन पनि त्यही सुरक्षामा छ के हुन्थ्यो आजको दिनमा बाहिर निस्किन नसकेर अनुहार देखाउन नसकेर मुख देखाउन नसकेर उहाँहरू अहिले पनि भित्रै बसिरहनु भएको छ आर्मीले समात्या छैन भन्नुहुन्छ उहाँहरू आफू उहाँहरू चाहिँ हामीलाई आर्मीले एरेस्ट गर्यो भन्नु भएको छैन हिजो बेलुका बीबीसीमा झलनाथ खनालले मलाई आर्मीले सुरक्षा दियो आर्मीको क्याम्पमा म सुरक्षित छु भनिरहनु भएको छ आर्मीकै हेलिकप्टर चढेर भागेको हामीले देख्यौ त्यसकारणले गर्दा उहाँहरू चाहिँ आर्मीको सुरक्षामा बस्ने तल कार्यकर्ताहरू चाहिँ त्यही कुरालाई लिएर मुर्दाबाद गर्ने कुरा त सुहाउँदैन अब सुशीला कार्की सरकारले यी नेता विभिन्न लाखको पदमा बसेकोहरूलाई दिएको सेवा सुविधा खोज्नुपर्छ पर्दैन अब मलाई के लाग्छ भने हेर्नुहोस् राजनीतिक दलको नेता भनेको सेवा गर्नको लागि लाग्ने हो तपाईँमा यदि सेवा गर्ने क्षमता छैन सेवा गर्ने इच्छा छैन भने सेवा त देख्यो नि दाहालज्यू घर घरमा बिटा पैसा र सोना हिराका मोतीका चाहिँ लकहरू देखियो नि त मैले त्यही भन्न लाग्यो अनि त्यसकारणले तपाईँ हिजो सेवा गर्न गएको हो भने
तपाईँले कुनै पनि सुविधा लिनु हुँदैन। र सुशीला कार्कीलाई म के निवेदन गर्छु यहीँबाट भने सबै पूर्व पदाधिकारीको हैसियतले प्राप्त गरेका सेवा सुविधा एउटै निर्णयले खारेज गर्नु। सेवा सुविधा सुरक्षाका कुरा चाहिँ अलि फरक हुन्छ हेर्नुहोस्, किनभने सुरक्षा चाहिँ उसको जीव ज्यानको सुरक्षा गर्ने पनि यिनीहरूकै मतलब चाहिँ जिम्मेवारीभित्र पर्छ है। त्यो त एउटा साधारण मान्छेले पनि कसैले थ्रेट भयो, एकदमै ठुलो सुरक्षा थ्रेट देख्यो भने पुलिसले सुरक्षा दिन्छ हेर्नुहोस् होइन। त्यो चाहिँ अहिले यी पूर्व नेताहरूलाई कतिलाई के समस्या होला, त्यो चाहिँ सुरक्षाको भाषा चाहिँ म भन्दिनँ। तर सडकमा सेवा सुविधा र सुरक्षा नै सुरक्षाको कुरा चाहिँ अहिले नै नगरौँ, सेवा र सुविधा चाहिँ सबै खोज्नुपर्छ। र ऊ जुन अवस्थामा बसिया छ, ऊ एउटा छाप्रोमा बसिया छ भने पनि छाप्रोको बाहिर गएर आर्मीले सुरक्षा दिन्छ। ऊ गएर सब आलिसान बङ्गालाहरू छ भने ठिकै छ, आलिसान छ भने आलिसानमै गएर देख्नु भएन जलेका। अब कहाँ गएर बस्छ ऊ, त्यो मान्छे जहाँ गएर बस्छ सेनाले गरे अथवा पुलिसले सशस्त्रले गरे त्यहीँ गएर सुरक्षा दिन्छ। तर आम मान्छेले त्यस कारणले सेवा र सुविधा पाउँछ, सुरक्षा चाहिँ के अरे सेवा र सुविधा पाउँदैन, सुरक्षा चाहिँ पाउँछ। आम मान्छेले दिनुपर्छ। आम मानिसहरूमा म प्रतिक्रिया हेरिरहेको थिएँ, यिनीहरू घर जलेको प्रति कसैले पनि चिन्ता व्यक्त गरेन, तर राष्ट्रको सम्पत्ति जलेको प्रति चिन्ता व्यक्त गरे। त्यसमा त्यही त मान्छेलाई त्यो एउटा उनी भएन कि आफ्नो दलको केन्द्रीय मतलब चाहिँ नि कार्यालय अथवा जिल्ला कार्यालय जलेको छ है, मान्छेलाई त्यसको त्यो चिन्ता त्यति देखिराखेकै छैन तल बाहिर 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 बाहिर। अझ भन्दाखेरि मान्छेलाई संसद भन्दा पनि सिंहदरबार र सर्वोच्च अदालत जलेको चाहिँ मान्छेले अलिकति पीडा महसुस गरेका छन्। सही कुरा, एकदमै पीडा छ। त्यो गर्न नहुने काम गरे हो, जसले गरे भने उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। अब अन्तर्राष्ट्रिय जगतले पनि स्वागत गरे सुशीला कार्की नेतृत्वको सरकारलाई। हो, किनभने नेपालका सबैले स्वागत गरेका छन्। स्वागत गरे नि नगरे नि प्रकारान्तरले सुशीला कार्कीको सहयोग सरकार बनाउनको लागि सबैको सहयोग गरेका छन्। सबले सुशीला कार्कीको सहयोग सरकार बनोस् भन्नेमा सबैजनाको व्यवहार देखिन्छ। अनि किन अन्तर्राष्ट्रिय जगतले किन नमान्नु उसलाई, मानिहाल्छ नि। केही राजनीतिक दलका नेताले सामाजिक सञ्जालमा बाह्य शक्तिले अस्वीकार गर्छ भन्ने लेखिरहेछन्। अब यो त हेर्नुहोस्, धमिलो पानीमा माछा मार्ने तरिका हो। अब माछा परिहाल्न पनि सक्छ कहिले कहिले धमिलो पानीमा, हेर्नु हगि। अब भोलि सुशीला कार्कीले काम गर्न सक्नु भएन, सुशीला कार्कीले यतिकै झल्ले जस्तो सरकार भयो, एकदम राम्रोसँग काम गर्न सक्नु भएन, डेलिभरी दिन सक्नु भएन। तिनै दलहरू फर्के भने तिनै दल होइन न, दल फर्किन्छ, दलहरू त फर्किन्छ। हेर्नुहोस्, दलले बुद्धि पुर्यायो भने 21 गते फागुनमा हुने चुनावमा दल फेरि पनि दलले जित्छ कि। दलहरूले तर बुद्धि पुर्याउनु पर्छ आजैबाट। तर उनीहरूले के लेखिरहेछ भन्दाखेरि केन्द्र शाहले गरेको आवधिक निर्वाचन जस्तो हुन्छ भनिरहेछन्। अब त्यो त्यस्तो हुन्छ त? सुशीला कार्कीले राम्रो काम गरेको हुनु पर्यो। उनले गरेका हरेक प्रत्येक पल उनको चाहिँ अब मान्छेले वाच गरिरहेछ। उनका प्रत्येक कलमका प्रत्येक मसी र प्रत्येक सिग्नेचरको भ्यालु चाहिँ मान्छेले हेर्छ। हेर्नुहोस् सुशीला कार्कीको। अब त्यसमा उहाँ खरा उत्रिनु भयो भने त हेर्नुहोस्, फागुन 21 गतेको चुनाव त मान्छेले हाई हाई गरेर गर्छ, हाई हाई गरेर होइन गर्न सकेन। यो सरकार चाहिँ नि तपाईँको जुन स्पिरिटमा आएको थियो त्यो स्पिरिटबाट डिरेल भयो, त्यसबाट चाहिँ के अरे अन्तै गयो र यसले काम गर्न सकेन यदि भने चाहिँ तपाईँको चाहिँ नि भोलि राजनीतिक दलहरूले चुनाव बहिष्कार गर्ने, चुनावमा भाग नलिने अवस्था पनि आउन सक्छ। होइन, यो खालको राजनीतिक दलले भोलि चुनाव भाग लिने भने के हुन्छ? त्यो अवस्था आउन सक्छ? राजनीतिक दलहरूले चुनावमा भाग नलिने अवस्था आउन सक्छ। राजनीतिक दलहरूले किन आउन सक्छ भने अहिले जुन तरिकाले सरकार बनेको छ त्यो तरिकाले बनेको सरकार लाई चाहिँ के हुन्छ भनेदेखि भोलि यिनीहरूले सोचे जस्तो काम गर्न सकेन यदि भने त्यो अवस्था आउन सक्छ। पछि सुशीला कार्कीले कामले जित्नु पर्यो, कामले मन जित्नु पर्यो। त्यो भएन भने अर्को प्रतिशोध राजनीति सुरु हुन्छ, हुन सक्छ। त्यसै हामी राजनीतिक दलहरूले बहिष्कार गर्न सक्छन्। त्यसै राजनीतिक दलले बहिष्कार गरेर ज्ञानेन्द्रले एकचोटि गराएको चुनाव जस्तो पनि हुन सक्छ। एकदमै डेन्जरस। जति डेन्जर राजनीतिक दलहरूलाई छ त्यति नै सुशीला कार्कीलाई पनि छ। पछि अग्नि परीक्षामा छन्। अघि मैले भने जस्तो 3-4 वटा ठुला हाई लेभलका छानबिन आयोग बनाउने र उहाँले चाहिँ नि अगाडि
एक्सनमा जाने हरेक कुराहरू र नेपाली जनतालाई डेलिभरी दिने र नेपालका कर्मचारीहरू नेपालका चाहिँ के अरे डेलिभरी दिने ठाउँमा बसेकाहरूलाई एकदम निष्पक्ष भएर काम गर्न लगाउने त्यो पार्टीको दलको झोले भएर होइन अहिले त कर्मचारी पनि झोले भएर काम गर्थे न्यायाधीशहरू झोले भएर काम गर्थे तपाईँको प्रत्येक दलको चाहिँ निजामती सङ्गठन छ नि भएर काम गर्थे हो त्यो चिजबाट यो सरकारले निकाल्नुपर्छ र जनताको चाहिँ के अरे ब्युरोक्रेसी बनाउनुपर्छ यसलाई र उनीहरूको निर्णयले बन्छ त्यो कुरा तर यो देशको निजामती कर्मचारी कस्ता छन् हामीले कुलिङ अफ पिरियडमा के देख्यौँ यिनीहरूलाई कसरी ठेगान लगाउने अब त्यो त सरकारको निर्णयबाट हुने कुरा हो अब किनभने सरकारलाई फुल पावर छ सरकारलाई टोटल अधिकार दिएको छ त्यसकारणले सरकारले त्यो किनकि 23 र 24 को आन्दोलनमा निजामती कर्मचारीका उच्च तहका सचिवहरूको पनि सम्पत्ति नष्ट गरेका छन् तिनीहरूले पनि घुस खाएर बनाएका हुन् भन्न नारा लगाएका छन् नष्ट गर्दाखेरि ठिक छ त्यो त छानबिन गर्नुपर्छ अघि हामीले निवेदन तपाईँलाई भनिसक्यो अब चर्चा चाहिँ सेनाका मान्छेहरू पनि मन्त्री बन्दैछन् भन्ने छ त्यो गर्नुहुन्छ हुन्न होइन सेनाको मान्छे पनि बन्नुपर्छ पुलिसको मान्छे पनि बन्नुपर्छ प्रशासनको मान्छे पनि बन्नुपर्छ राजनीतिक दलका मान्छे चाहिँ बन्न पर्दैन म त्यति भनेको राजनीतिक दलका मान्छे चाहिँ चुनाव जितेर बन्नुपर्छ चुनावमा उठेर जितेर बन्नुपर्छ राजनीतिक दलका चाहिँ अहिले यो नागरिक समाजको सरकार हो अहिले जेएनजीको सरकार हो अहिलेको सरकार यो जेएनजीको सरकार कम्प्लिट जेएनजीको सरकार त्यसकारणले यसमा नागरिक समाजका मान्छेहरू मन्त्री बन्नुपर्छ नागरिक समाजमा आर्मीका मान्छे पनि छन् नागरिक समाजको रूपमा पुलिसका मान्छेहरू पनि छन् पूर्व न्यायाधीशहरू पनि छन् हाम्रो पूर्व न्यायाधीशहरू पनि छन् पत्रकार छन् कानुन व्यवसायी छन् सबै छन् सामाजिक अभियान मध्येबाट मलाई लाग्छ सुशीला कार्कीले सबैलाई चिन्नु भएको छ सुशीला कार्कीले हेरेर बनाउनुहुन्छ होला र कसको नामहरू आइरहेछ सकारात्मक नामहरू आइरहेको हामीले सुनेका छौँ तर केही चाहिँ नागरिक समाजका अगुवाले प्रतिगमन भयो भनिरहेछन् तिनीहरू के भन्नुहुन्छ अब व्यक्तिले भन्दै हिँडेको कुराको पछि लाएर साध्य लाग्दैन अब उनीहरूका मालिकहरूले चाहिँ नि अब बनाएको सरकार हो उनीहरूकै मालिकहरूलाई गएर सोध्नु पर्यो पहिला सडकमा आएर प्रतिगमन भन्नुभन्दा पहिला आफ्नो मालिकलाई गएर सोध्नु पर्यो कतिसम्म यिनीहरू सुरक्षा घेरा बस्छन् त्यसपछि के गर्छन् तपाईँलाई के लाग्छ अब मलाई के लाग्छ भने सुरक्षा घेरा त एकदमै भित्रै बसिरहनु पर्ने अवस्था त मैले देख्दिनँ है तर पनि सुरक्षित भएर बस्नुपर्ने अवस्था छ यिनलाई किनभने उनीहरूले गरेको करतुत उनीहरूले गरेका व्यवहार त्यो 23 गतेको त्यो गोली हान्ने र त्यो 19 जना ती निर्दोष बालबालिकालाई मार्ने जुन सरकारमा बसेका व्यक्तिहरू जो त्यसका चाहिँ जिम्मेवार व्यक्तिहरू मान्छेहरू छन् अब ती मान्छेहरूलाई चाहिँ सुरक्षा थ्रेट छ मलाई यस्तो लाग्छ है र ठुला तपाईँका चाहिँ जसका घरमा धेरै पैसा फेला परे जसका चाहिँ के अरे एकदमै अकुत सम्पत्ति कमाएका भनेका मान्छेहरू जति छन् जो बदनाम पात्रहरू छन् उनीहरूले बाहिर मुख देखाएर हिँड्न गाह्रो छ हेर्नुहोस् उनीहरू सुरक्षा घेरामै बसुन् है त्योभन्दा बाहेकका पार्टीका असल मान्छेहरू पनि किन मुख लुकाएर बसेका छन् मलाई अनौठो लागेको छ किनभने पार्टीमा असल मान्छेहरू बहुमतमा छन् के चाहे काङ्ग्रेसमा हुन् चाहे एमालेमा हुन् चाहे माओवादीमा हुन् बहुमतमा असल मान्छे छन् ती बहुमतमा भएका असल मान्छे चाहिँ यी चाहिँ तपाईँहरूका ती हिजोका खराब नेताहरूले भनेका कुरा नसुनिकन आफ्नो विवेकले देखेको कुरा गर्नु होला र तपाईँहरूका नेता चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन लाग्ने आर्मीको घेरामा गएर बस्ने आर्मीको चाहिँ के छ भन्दाखेरि हेलिकप्टर चढेर गएर सुरक्षित हुने तपाईँ चाहिँ आर्मी शासन भन्ने तपाईँ चाहिँ के भन्ने यो चाहिँ के छ प्रतिगमनको सरकार भन्ने यो चाहिँ मिल्दैन तपाईँले यसो गर्न थाल्नुभयो भने तपाईँलाई पनि मान्छेले वक्र दृष्टिले हेर्छ त्यसकारणले गर्दा विवेक पुर्याउनुहोस् हिजोको गल्ती भएको कुरालाई गल्ती भयो भन्नुहोस् गल्ती भयो भन्नु आजसम्म ठुला दलका युवा नेताहरूले ओली देवा प्रचण्डको अनुहार इरिटेट भएर यो भएको हो भनेर नेतृत्वको लागि दावा गरेका छन् एउटा गगन थापाले गरेको एउटा भिडियो गगन थापाले तपाईँले एकदम सही भन्नुभयो एमाले काङ्ग्रेस र माओवादीका युवा नेताहरू भन्नेहरू जति छन् उनीहरूले चाहिँ वास्तवमा टेक ओभर गर्नुपर्ने गर्नको लागि कोसिस गर्नुपर्ने हो मैले गगन थापाको बाहेक अरूको कसैको पनि देखाएको छैन उहाँहरूले टेक ओभर गर्नको लागि उहाँहरूलाई अब शक्ति उनीहरूलाई चाहिँ कहीँ न कहीँ कुनै एउटा शक्ति छ भने त्यसले प्रदान गरून् र यिनको बुद्धि बिरोस् तिनटै दलका युवा नेताहरू यो वृद्ध नेता पनि नेतै हुँदो रहेछ सुशीला कार्की 71 वर्षको मान्छेले ल्याएर प्रधानमन्त्री बनाए त्यस कारणले वृद्ध व्यक्तिलाई पनि मान्छेले मन पराउँदैन भन्ने कुरा रहन्छ क्या जेएनजी भनेको 28 वर्षभित्रकाले 71 वर्षकोलाई प्रधानमन्त्री बनाउँदो रहेछ नि त हुँदैन तपाईँ म रिटायर भएँ म चाहिँ के अरे चाहिँ काम नलाग्ने भएँ भन्ने कुरा नठान्नुहोस् ठान्न जरुरी देखिएन
देखिएन, जरुरी त्यस्तो देखिएन। त्यस कारणले गर्दाखेरि बुढो भए पनि यङ भए पनि म अब यो अहिले चाहिँ नि यो मेरो पार्टीभित्र म रिफर्म गर्छु, म यसको नेतृत्व गर्छु र चाहिँ यिनीहरूलाई पुरानो नेतालाई टेक ओभर गर्नुपर्छ भनेर भन्नुहोस् भन्छु म तपाईँहरूलाई, त्यो पार्टीका नेताहरूलाई। अब बाहिर आएको समाचार अनुसार चाहिँ यिनीहरूको आन्तरिक छलफलमा अथवा केही मान्छेहरूले चाहिँ सेनाले केही मान्छेले छलफल चाहिँ के भन्यो भन्दा बाबुराम भट्टराई तयार भयो अरे राजनीति त्याग्न, तर अरू कोही पनि तयार हुन्छ। उहाँहरू जो मान्छेहरू चपाइएका अनुहारहरू छन्, जो मान्छेलाई नेपाली जनताले हेर्न पनि चाहँदैन, जसको कारणले गर्दाखेरि मान्छेहरू इरिटेट भए, आक्रोशित भए। त्यो त माओवादीले 10 वर्षसम्म लडाइँ लड्दाखेरि हतियारको युद्ध गर्दाखेरि पनि यतिको सफलता प्राप्त गरेको थिएन। जेएनयूको 2 दिन 24 घण्टामा कायापलट गरिदिएको छ। मान्छे मुख हेर्न तयार छैन, अनुहार हेर्न तयार छैन। त्यसकारणले आफूलाई मोमो भन्नु पर्यो, मेरो मुख हेर्न कोही तयार छैन भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। र मुख हेर्न तयार नभएका मान्छेहरू चाहिँ तपाईँको सन्यास लिएर उहाँहरू खेतीपाती गर्ने होला, तीर्थव्रत गर्ने होला, के हो आफ्नो घरमा आरामले कुनामा बस्नु पर्यो। रासोपाले स्वागत गर्यो यो सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो राम्रो गर्यो। त्यसै गरी सबै दलहरूले यसलाई सरकारलाई स्वागत गरेर यो नागरिक सरकार हो, नागरिक सरकारलाई बलियो बनाएर यसको हात खुट्टा बलियो बनाउँदै लिएर जानुपर्छ। नखुजेलबाट भागेका रवि लामिछानेलाई चाहिँ स्वागत गर्नुहुन्छ हुन्न? रविजीको कुरा क्लियर भएको छैन। मैले हिजो एक ठाउँमा इन्टरभ्यू हेर्दै थिएँ, त्यो कारागार व्यवस्थापन विभागको निर्देशकको त्यो चिठी चाहिँ नि हामीले लेख्या होइन भन्छन् उनीहरू। मैले त्यहाँ हेरेँ, त्यो सक्कली होइन नक्कली हो भन्ने आइरहेको छ भन्ने मैले सुनिरहेको छु। त्यो गृह सचिवको आदेश होइन भनिरहेको छन्। त्यस कारणले गृह सचिव आफ्नो घर जलेर भागिरहेछन्, कसरी आयो भनिरहेछन्। उहाँ कानुन बमोजिम त्यहाँभित्र जानुभएको कानुन बमोजिम नै उहाँले आफ्नो प्रक्रियालाई अगाडि बढाउनुपर्छ। जसरी फर्केका छन् कैदी, भागेका कैदीहरू कैदीको रूपमा रवि लामिछाने पनि नखुजेल जानुपर्छ। र कानुन बमोजिम यदि उहाँलाई अन्याय भएको छ भनेदेखि अदालतले न्याय दिन्छ। अदालतका न्यायाधीशहरू पनि असल हुनुपर्छ, उहाँहरूले पनि असल व्यवहार गर्नुपर्छ, असल काम गर्नुपर्छ। हगि कुनै पार्टीको झोले हुनु हुँदैन। अहिले तपाईँले न्यायाधीशको पनि पुनर्फर्म गर्नुपर्छ भन्नुभएको, पुनर्नियुक्ति भन्नुभयो, कसरी त्यो कसरी गरिन्छ भने न्यायाधीशहरूको पहिला कसलाई पुनर्नियुक्ति गर्ने, एउटा चाहिँ नि खाका बनाउनु, सर्वोच्चमा गर्ने कि उच्चमा गर्ने कि जिल्लामा गर्ने, कसरी गर्ने? मलाई लाग्छ सबैमा गर्नुपर्छ, सबैमा। जिल्ला अदालतमा चाहिँ पोलिटिकल नियुक्ति छैन, त्यो चाहिँ लेखेर पास गर्ने अथवा कर्मचारीहरू मात्रै छन् जिल्ला अदालतमा। उच्च र सर्वोच्चमा राजनीतिक नियुक्ति छ। राजनीतिक नियुक्ति मैले किन राजनीतिक नियुक्ति मैले भने भने न्याय परिषदको 5 जनामा 3 जना राजनीतिक व्यक्ति छ के। सुशीला कार्कीले नै आफू प्रधान न्यायाधीश भनेको कसरी न्यायाधीश नियुक्ति भयो, कसले कुन खल्तीबाट चिट निकालेर कतिजना नाम दिए भनेर उहाँले आफूले भन्नुभएको छ। त्यस कारणले गर्दा पहिला चाहिँ नि एउटा मापदण्ड बनाउनु पर्यो, मापदण्ड होइन। हिजोको राजनीतिक दल छोडिएका जस्ता देखिएका हुनु पर्यो एक नम्बरमा। त्यो न्यायाधीश भइसकेपछि राजनीतिक दल छोडे जस्तो व्यवहारमा देखिएकाहरू एक नम्बरमा पर्छ नि क्या। एक नम्बरमा 2, 3, 4, 5मा विभिन्न घुस नखाएका, उनीहरूले गरेका चाहिँ नि फैसलामा कुनै विवाद नआएका, उनीहरूले चाहिँ नि के अरे न्याय दिन खोजेका होइन, न्याय निरूपण छिटो छरितो गराउनको लागि आफ्नो काम गरेका इत्यादि इत्यादि त्यसको एउटा मापदण्ड बनाउनुपर्छ। र आफूलाई चाहिँ नि मै हुँ भन्ने चाहिँ नि के अरे समाजमा एउटा चाहिँ नि के छ भने सुर नगरेका, सोअफ नगरेका, म छुट्टै पात्र छुट्टै लोकबाट आएको जस्तो गरेर व्यवहार नगरेका होइन, आफूलाई एकदम ठुलो मान्छे म महान मान्छे हुँ भने जस्तो नदेखाएका त्यस्ता खालकाहरूको एउटा चाहिँ नि मापदण्ड बनाउनुपर्छ। त्यसमा पर्ने जति घर जाऊ, नपर्ने जति बस। त्यो मापदण्ड कसरी तयार गर्ने? त्यो मापदण्ड सुशीला कार्कीलाई अधिकार छ, त्यो सुशीला कार्कीले गर्नुपर्छ, त्यो सुशीला कार्कीलाई त्यो अधिकार दिनुपर्छ, यति भन्छु। त्यसोलाई त अर्को संविधान लेख्नुपर्छ। अर्को संविधान मलाई लाग्छ कार्यकारी प्रधानमन्त्रीको कुरा आइरहेछ। फागुनको 21 गते चुनाव हुँदा तपाईँको अहिलेकै संविधानमा यत्तिकै चुनाव होला कि नहोला? मलाई होला जस्तो लाग्दैन। प्रश्न यहाँनिर छ, मलाई होला जस्तो लाग्छ। यही संविधानमा चुनाव होला मलाई लाग्दैन, हुँदैन मलाई लाग्दैन। मलाई के लाग्छ भने कार्यकारी प्रधानमन्त्री सबैलाई चाहिएको छ, हामी सबलाई चाहिएको छ। प्रदेश अहिलेको लेभलको प्रदेश होइन, प्रदेश त प्रदेश सरकारको लेभलको प्रदेश होइन कि प्रदेशै हुन्छ। प्रदेशमा धेरै संरचनाहरू बनिसकेका छ, तर अहिलेको सरकारको स्टाइलमा होइन कि अर्कै तरिका। प्रदेश सभा हुन्छ कि हुँदैन?
प्रदेश सभा राख्नु हुँदैन, हुनुपर्छ हुनु पर्दैन पर्दैन। अहिले सबभन्दा बन्द भनेको प्रदेश सभा हो। स्थानीय तहमा स्थानीय तह छ, स्थानीय तहलाई आइजिटी चाहिँ राख्नुपर्छ। त्यसमा समस्या देखिएको छैन। स्थानीय तहले निर्वाचित गर्ने मान्छे नै प्रदेश सभा हुन्छ, बाहिरको मान्छे हुँदैन। स्थानीय तहले नै निर्वाचित गर्ने, किनभने प्रदेश सभा सदस्य भनेको 12 महिना काम गर्नु पर्दैन। उनीहरूले सर्टेन टाइम काम गर्ने हो, धेरै दिन काम गर्नु पर्दैन हैन। त्यहाँ कार्यकारी भन्दा बाहेक जस्तो उपाध्यक्ष, उपमेयर हैन इत्यादिहरूलाई त्यसमा सक्रिय बनाउन सकिन्छ प्रदेश सभामा। अनि र उहाँहरूले नै निर्वाचित गर्ने, त्यसको निर्वाचित गर्ने कन्स्टिट्युएन्सी नै त्यो स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र सदस्यहरूले भोट हाल्ने र प्रदेश सभा बनाउने। र प्रदेश सभा पनि आफू मध्येबाट बनाउने, बाहिरको होइन, त्यही भित्रको आफू मध्य। अहिलेको संरचना खारेज गर्नुपर्छ। यो त हेर्नुहोस्, यो देशले धान्दैन, यो हुँदैन, यो त बेकार कुनै हालतमा। प्रदेश राष्ट्रपति, प्रदेश सभा, मुख्यमन्त्री, प्रदेश सांसदहरू कुरै नगर्नुहोस्। अझ संवैधानिक अङ्गहरू बनाएर साथीहरूलाई, खास गरेर मधेसको साथीहरूलाई एउटा त्यो सेन्टिमेन्टसँग जोडिया छ। उहाँहरूले धेरै चाहिँ उहाँहरूलाई प्रदेश भन्ने उहाँहरूको त्यो त सबभन्दा बढी विद्रोह नै अस्ति मधेस जेएनजीको विद्रोहमा मधेस प्रदेशमा सबभन्दा बढी विरोधदेखि 70 सम्म त्यही देखियो। म भन्छु मधेस प्रदेशकै स्थानीय तहका व्यक्तिहरूले आफू मध्येबाट छानिसकेपछि मधेस प्रदेशकै मान्छे चाहिँ सभामा आउने हो, बाहिरको मान्छे त आउँदैन। त्यसकारणले अधिकारको कुरामा अधिकार दिनुहोस्, त्यसलाई अधिकार जुन छ नि पहिलेको जत्तिकै अधिकार दिनुहोस्। सरकारकै रूपमा उसले काम गरोस्, त्यहाँ उनीहरूले त्यहाँ भित्रको कर्मचारी खटन पटन गरोस्, कानुन बनाओस्। कानुन त स्थानीय तहलाई पनि बनाउने अधिकार छ हैन, उनीहरूले पनि कानुन बनाउन्, सारा गरौँ, आफ्नो प्रदेशको जिम्मा ल्याउन् के। तर यो संरचना नै खारेज गरिदिनुपर्छ भनिरहेको छ। त्यसरी हुँदैन। एउटा समन्वयकारी भूमिकाको लागि चाहिन्छ निवेदन गर्छु तपाईँ मार्फत सारा नेपाली जनतालाई। केन्द्रले किनभने यसरी कम्प्लिकेसनमा गइसक्यो, यति धेरै तपाईँको चाहिँ कामहरू कम्प्लिकेसन भयो कि पहिलाको जस्तो छैन नि। अहिले हरेक कुराहरू तपाईँको चाहिँ सिस्टमेटिक गर्नुपर्छ। धेरै कुराहरू अहिले पहिलाभन्दा धेरै काम कारबाहीहरू बढिसके। त्यस कारणले गर्दा केन्द्रले सबैलाई म नियन्त्रण गर्छु भनेर कुनै हालतमा सक्दैन। त्यस कारणले सङ्घीय सरकार एउटा केन्द्रमा एउटा चाहिँ विदेश नीति बनाउने, नोट छाप्ने, तपाईँको चाहिँ पासपोर्ट छाप्ने लगायतका काम सङ्घीय सरकारले गर्ने, प्रदेश सरकारले बाँकी सबै काम गर्ने, उनीहरूको विकास निर्माणदेखि लिएर सबै। त्यस कारणले त्यो प्रदेश सरकार चाहिँ स्थानीय तहले आफू मध्येबाट बनाउँछ। त्यसको लागि संवैधानिक प्रक्रियाहरू के हुन सक्छन्? त्यसको लागि संवैधानिक प्रक्रिया चाहिँ प्रदेशको जुन अधिकार कर्तव्य अहिलेकै आइजिटी राख्न सकिन्छ र उहाँहरूलाई चाहिँ अहिलेको प्रदेश सभा जुन बन्छ सबै आम चुनावको रूपमा हुन्छ, आम चुनावको रूपमा हुँदैन। उहाँहरूले निर्वाचित गरेको त्यो जुन स्थानीय तहका व्यक्तिहरू छन्, स्थानीय तहका व्यक्तिहरूले भोट हालेर प्रदेश सभा बनाउँछन् र त्यही प्रदेश सभाले त्यहाँ चाहिँ चलाउँछ। अब तपाईँले भन्नुभयो 72 को संविधान धुजा भइसक्यो भनेपछि अब अन्तरिम संविधान लेख्न सकिन्छ? अन्तरिम संविधान चाहिँ नलेखौँ, मलाई अन्तरिम संविधानको पक्षमा म चाहिँ छैन। अन्तरिम संविधान तपाईँले लेख्न थाल्नुभयो भने यहाँ धेरै चिज बिग्रिन्छ, हेर्नु सम्भवै छैन यो लेखन। सुशीला कार्कीले लेख्न सक्नुहुन्न यो संविधान। त्यस कारणले प्रदेशलाई पनि आइजिटिज राखेर, सङ्घीयतालाई आइजिटिज राखेर पुनर्लेखन गरौँ संविधानलाई, अहिलेको संविधानलाई होइन। र अहिले प्रदेश सभाले प्रधानमन्त्री बनाउने भनेको छ, त्यसलाई कार्यकारी प्रधानमन्त्री बनाऊ। कार्यकारी प्रधानमन्त्री त अहिले पनि छँदैछ, भोलि पनि हुन्छ। त्यो चाहिँ नि आम चुनावबाट हुने बनाऊ, डाइरेक्ट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री? तपाईँ राष्ट्रपतिको पक्षमा कि प्रधानमन्त्री? राष्ट्रपति होइन, प्रधानमन्त्री। राष्ट्रपति र प्रधानमन्त्री के फरक हुन्छ? के हुन्छ भने राष्ट्रपतिलाई चेक एन्ड ब्यालेन्समा जहिले पनि राख्नुपर्छ। हेर्नु, त्यो प्रधानमन्त्रीलाई एकैचोटि त्यो दिएर हुँदैन। राष्ट्रपति हाम्रो जस्तो देशमा है, हाम्रो जस्तो देशमा खल्तीमा पाइसकेपछि के गर्छ भोलि जस्तो जेलेन्स्की जस्तो मान्छे आउन सक्छ भोलि। हेर्नु, हामीलाई किनभने कार्यकारी प्रधानमन्त्री चाहिएको छ, तर जेलेन्स्की जस्तो सम्पूर्ण अधिकार प्राप्त चाहिने कार्यकारी प्रधानमन्त्री पनि बनाउनु छैन। चेक एन्ड ब्यालेन्सको लागि चाहिँ चेक एन्ड ब्यालेन्स लागि राष्ट्रपति हुने कि संवैधानिक राज संस्था भनिरहेछन्? हुँदैन। प्रत्यक्ष निर्वाचित संवैधानिक राज संस्थाको पक्षमा हामी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अनि संरक्षकत्वको रूपमा चाहिँ त्यो चाहिँ साथीहरूको कुरा हो, त्यो सम्भव छैन। त्यो चाहिँ अब हामी चाहिँ राजा
राष्ट्रवादी होइनौँ, त्यो सम्भव छैन। गणतन्त्रवादी हौँ, त्यो सम्भव छैन। अब राजावादी साथीहरूले त्यसमा कोसिस गरिरहनु भएको छ होइन, हामी चाहिँ त्यो पक्षमा छैनौँ। राष्ट्रपति हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री निर्वाचित हुनुपर्छ, अहिलेको संविधानलाई पुनर्लेखन गर्नुपर्छ, अहिलेको संविधानलाई पुनर्लेखन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, पुनर्लेखन। एकथरी मान्छेले दलबिन चुनावी प्रतिस्पर्धा हुनुपर्छ भनिरहेछ। हुँदैन, दललाई चाहिँ कुनै हालतमा तपाईँको चाहिँ के अरे बन्द गर्नु हुँदैन, दल नै राख्नुपर्छ, चेक एन्ड ब्यालेन्स हुँदैन, नत्र एकहोरोमा जान्छ, अटोक्रेसीमा जान्छ। त्यस कारणले हामी दलका मान्छे हौँ, दल चाहिन्छ, दल नभई हुँदैन। अब आजकै दलका मान्छे हुन्छौँ कि भोलि उनी नयाँ दलका मान्छे हुन्छौँ, त्यो भोलिको कुरा। भोलि उही ओलीदेव प्रचण्ड आएर यस्तै खालको त्यस्तो हुँदैन, सुरु हो भने नेपाली हुन् बिर्सिन सक्छ। अब त्यस्तालाई मान्छेले भोटै हाल्दैन। हेर्नु होला तपाईँ, अबको अवस्थै परिवर्तन हुन्छ, अब पहिला जस्तो अवस्था हुँदैन। त्यस कारणले गर्दा दल भन्ने एक थरी कार्यकर्ताले के लेखिए भने सामूहिक सञ्चारमा नेपाली जनता हुन् बिर्सिन्छन् भनेर लेखिरहेको छ। बिर्सिँदैन त्यो, किनभने राजनीतिक दल चाहिँ नि अपदस्थ गर्ने अथवा राजनीतिक दललाई बन्द गर्ने कुरा चाहिँ मेरो चाहिँ सङ्घीय निर्वाचनमा दलीय प्रतिस्पर्धा गरेर स्थानीय तहमा चाहिँ त्यो गर्न सकिन्छ, स्वतन्त्र प्रतिस्पर्धा गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। त्यो चाहिँ त्यो आवश्यक पनि छ, एकदमै आवश्यक पनि छ, त्यो चाहिँ सम्भावना छ। कोही पनि राजनीतिक दलबाट उम्मेदवार हुन नपाइने। अब दलको ब्याकिङ त हुन्छ होला, तर पनि राजनीतिक दलको नाममा चाहिँ नउठ्ने। चुनावको जुन चुनाव चिन्ह छ, चुनाव चिन्ह पनि स्वतन्त्र चुनाव चिन्ह हुने सबैको स्थानीय तहमा। सङ्घीय सरकारको लागि चाहिँ सङ्घीय सरकारको लागि त पार्टीले त्यस्तै गर्नु। प्रदेश सभामा निर्वाचन नहुने, प्रदेश सभामा निर्वाचन हुँदैन, प्रदेश सभा मात्रै हुन्छ। तपाईँले प्रदेश सभा चाहिँ तपाईँले निर्वाचन चाहिँदै स्थानीय तहका व्यक्तिहरूबाट प्रदेश सभा बनाउने, स्थानीय तहका व्यक्तिहरूले भोट हालेर। राष्ट्रिय सभा आवश्यक छ, राष्ट्रिय सभा चाहिन्छ। राष्ट्रिय सभाको सङ्ख्या 59बाट 29मा झार्ने, 29 सानो बनाउने, यस 25 जतिमा ल्याए पनि हुन्छ, तर राष्ट्रिय सभा नभई हुँदैन। राष्ट्रिय सभा चाहिन्छ। प्रतिनिधि सभा 275 को 200 काट्दिनुहोस्, 75 भए पुग्छ। अनि स्थानीय तह 753बाट 753लाई चाहिँ अहिले नचलाउँ, अहिले चाहिँ किनभने भर्खर चाहिँ त्यहाँनिर उहाँहरू केही काम गर्दै हुनुहुन्छ र त्यसलाई चाहिँ अहिले नचलाउँ, त्यो चाहिँ नचलाउँ। 753लाई 253 बनाउनुपर्छ, त्यसमा विवाद छैन। त्यसको लागि इन्करेज गरौँ, जसले भोलि चाहिँ नि के छ भने 3टा 4टा चाहिँ तह मिसिएर जो आउँछन् त्यसलाई चाहिँ हामी डेढी दिन्छौँ, हाम्रो अनुदान चाहिँ डेढी दिन्छौँ, हामी अहिले दिइराखेको भन्दा एकदम चाहिँ धेरै दिन्छौँ। यदि त्यसरी आयो भने हामी यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, मतलब इत्यादि। सङ्घीय सरकारले त्यसलाई इन्करेज गर्नु पऱ्यो क्या। वडा अध्यक्षलाई पावर थपौँ, मेयर उपमेयरको पावर घटाउँ, आफसे आफ हुँदै जान्छ सबै थोक। यहाँ त एक थरी मान्छेले आवधिक निर्वाचन नगरौँ, यही सरकारलाई झन्डै 10 वर्षको जिम्मेवारी भनिरहेछ। हुँदैन, त्यो त सम्भव हुँदैन। एक त सुशीला कार्कीले लिएर बस्दैनन्। सुशीला कार्कीलाई मैले चिनेसम्म उहाँ सकेसम्म छिटो फागुन 21 भन्दा उता मरिगै जान खोज्दिनन् उनले, है। त्यसपछि अर्को परिस्थिति बन्न सक्छ भन्दैछन्। अर्को परिस्थिति भन्ने त अब धमिलो पानीमा माछा मार्ने धेरै छन्। हेर्नुहोस्, स्वदेशी विदेशी राजनीतिक दलहरू, तपाईँका चाहिँ यी चाहिँ राजावादीहरू, यी सबैले विभिन्न त्यो तरिका त अप्नाइहाल्छन्। हेर्नुहोस्, यसको कुनै विवादै छैन, है। तर त्यो सबैलाई चिरेर सुशीला कार्कीले काम चाहिँ राम्रोसँग गरिदिनु भयो भने जनताको सपोर्ट हुन्छ। जनताको सपोर्ट हुने बित्तिकै बाँकी कसैले केही छोड्नु चलाउनु पनि सक्दैन, याद गर्नु। आज मान्छेहरू मुलुक बालेन रोड म्यापमा हिँड्यो भनिरहेछन्। एउटा जिएनजी पुस्ताले यत्रो ठुलो परिवर्तन ल्याउन सक्दो रहेछ। नेपाली जनताहरू 50% को सपोर्ट भयो भने त्यो पर्सेन्ट तपाईँको कुनै उसमा नापेर त प्राप्त गर्न गाह्रो छ, तर 50% नेपालीको सपोर्ट भएको कुनै शक्तिले चाहिँ यहाँ सरकार चलायो भने त हेर त्यत्तिकै समाजले तलबाट नै हाई गरिरहेको हुन्छ। पछि एउटा काम चाहिँ सुशीला कार्कीले ध्यान बाजी राखेर भए पनि भ्रष्टाचारलाई चाहिँ पाता कस्नु पर्यो। यति गर्यो भने कसैको केही लाग्दैन। नेपाली जनताले हाई गर्छ र कर्मचारीलाई झोले नबनाएर, झोले हुन नदिएर जनताको सेवक बनाउनु। पछि कर्मचारीमा बनेका ती सङ्घ सङ्गठन, शिक्षक कर्मचारीमा देखेका सङ्घ सङ्गठन त्यो खारेज गर्नुपर्छ। न्यायाधीशहरू है सबै झोले नि, यहाँ त सबै झोले। यस्तो पनि हुन्छ भन्नु त, सबै झोले। बाफ रे बाफ, डरलाग्दो झोले के हो। तर ती झोलेहरू के भन्छन् भन्दाखेरि यो जिएनजी को आन्दोलन बाह्य शक्तिको दबाव र प्रभाव भन्छ। अब आन्दोलन गर्दै हिँडेका मान्छेहरू इन्डियनहरू आथे र युरोपियनहरू अमेरिकनहरू आथे, तिनकै छोराछोरी पुगेका छन्। होइन, आफ्नै छोराछोरी गएका छन् यार, त्यहाँ आफ्नै छोराछोरी मरेका छन् त्यहाँ गएर। अनि तपाईँले गरे होला, धमिलो पानीमा माछा मार्ने कोसिस सबले गर्छन् के, विदेशीहरू यसमा आएनन् होला, भित्रभित्रै उनीहरूले पुस गरेनन् होला, म भन्दिनँ। तर तपाईँले आफ्नो ढोका राम्रोसँग घरको लाउनु नसक्ने तपाईँ
आफ्नो घरको सुरक्षा राम्रोसँग गर्न नसक्ने तपाईँ होइन, कम्पाउन्ड राम्रोसँग घेरेर सुरक्षित हुन नसक्ने तपाईँ, सारा सेना तपाईँसँग, पुलिस तपाईँसँग, गुप्तचर तपाईँसँग, सारा देश तपाईँसँग, अनि अर्काले आएर मेरो खल्तीको झिकेर लग्दैछ भनेर हुस्सु हुस्सु कुरा गर्ने तपाईँले लाज हुँदैन तपाईँले त्यो कुरा गर्न अहिले? यो त लाज हुन्छ हेर्नुहोस्। यसमा सबभन्दा बढी दोषीको ओली देवा प्रचण्ड सबभन्दा बढी दोषीको सबै बराबर, सबभन्दा बढी कारक चाहिँ ओली भनिरहेको छ। त्यो त हेर्नुहोस् त्यो छेडिक कुरा गरे हो, सबभन्दा बढी जुलुसमा देशैभरि ओलीको मात्रै, त्यो छेडिक कुरा गरे हो, ओलीको मात्रै विरुद्ध नारा लाग्यो। त्यो त तत्कालीन कुरा गरे हो मान्छेले। हेर्नुहोस् है, आज देश यो अवस्थामा पुर्याउनुमा चाहिँ यी सबैजना जिम्मेवार छन्। केपी ओलीले सामूहिक सञ्जाल बन्द नगरेको भए नहुन सक्थ्यो। खै त तपाईँले देख्नुभयो कतै प्रचण्ड जिन्दाबाद भनेर कसैले भनेर देख्नुभयो? प्रचण्ड चाहिँ आयो भने काम गर्छ अथवा शेरबहादुर आयो भने काम गर्छ। प्रचण्डकै घरका सपरिवार नष्ट भएको छन् हो अनि जलेर। त्यस कारणले गर्दा तपाईँले एउटाले मात्रै यो चाहिँ गर्यो, एउटा मात्रै दोषी हो। कारक तत्त्वको रूपमा केही आयो होला है, सरकारमा हुने कारक तत्त्वको काम गर्यो होला, किनकि केपी ओली नै सरकारमा थिए, त्यसकारण लास्टमा एउटा कारक तत्त्वको रूपमा काम गर्यो होला। तर दोषी सबै छन्, बराबरी छन्। यो मुलुक बन्छ बन्छ, मलाई चाहिँ आत्मविश्वास छ। र मलाई हिजो बेलुकादेखि अब मलाई किनभने मैले त्यो जेएनजीले त्यो चाहिँ नि सुशीला कार्कीको खुट्टा ढोग्यो हेर्नुहोस् है। एउटा खुट्टा ढोग्नु एउटा संस्कार हो हाम्रो, हेर्नुहोस् खुट्टा ढोग्नुलाई नराम्रो मानिँदैन, लम्पसार पनि मान्न सकिँदैन, मानिँदैन, त्यसलाई लम्पसार भनिँदैन। त्यो भनेको एउटा हाम्रो संस्कार हो, त्यो हाम्रो कल्चर हो। खुट्टा ढोग्यो र सुशीला कार्कीको जुन स्पिरिट छ त्यो स्पिरिटलाई हामी सघाउँछौँ भन्यो र सरकार चाहिँ बनि नरहँदा, संसद विघटन भइ नरहँदा होइन हामी घेर्न जान्छौँ भनेर पनि तिनीहरूले तर्सायो। हेर्नुहोस् राष्ट्रपति भवन घेरेर देखाइन्छु भने अब भ्रष्टाचारीको छानबिन भएन भने छोड्दैन यिनीहरूले छोड्दैन। र यिनीहरूलाई प्रत्येक नेपालीको साथ छ, जेएनजीलाई प्रत्येक घरमा जेएनजी छ। हेर्नुहोस् तपाईँको घरमा जेएनजी होला, मेरो घरमा जेएनजी छ। जेएनजी भनेको 13 वर्षदेखि 28 वर्षको बिचको, 13 वर्ष नागेको 28 वर्ष नपुगेको प्रत्येकको घर आउँछ। हेर्नुहोस् त्यो जेएनजी, हेर्नुहोस् घरभित्रै तिनीहरू अहिले व्यवहारै चेन्ज भइसकेको छ जेएनजीको। यो त मैले बनाएको सरकार, यो त मेरो सरकार हो जस्तो व्यवहार गर्छ घरमा। तपाईँ सोधेर हेर्नुहोस् त आफ्नो बच्चालाई, यो त मेरो सरकार हो, यसमा त मेरो पनि चाहिँ के अरे कन्ट्रिब्युसन छ। देश बन्छ, देश बन्छ। आजबाट देश बन्नको लागि सुरुवात हुन्छ। ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी अहिलेको विषम परिस्थिति, सुशीला कार्की नेतृत्वको सरकारले के गर्नुपर्छ, कस्तो मन्त्रीमण्डल गर्नुपर्छ र त्योसँगै उनको मुख्य कार्यभार के हो र के कस्ता खालका आम जेएनजी पुस्ता र आम नागरिकले व्यवस्था गरेका र तिरस्कार गरेका कस्ता पात्रलाई ठिकठाक समय ल्याउनुपर्छ, भ्रष्टाचारलाई कसरी पाता कस्नुपर्छ र अबको यो अन्तरिम संविधान बनाउनु पर्छ कि पर्दैन, 72को संविधान के भयो, अब कस्तो खालको व्यवस्था ल्याउनुपर्छ। आज हामीले यिनै विषयवस्तुमा आम नागरिकको चासो र चिन्तामा केन्द्रित रहेर सवाल जवाफ गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।